प्रधानमन्त्री जी विश्वासको मत लिन आवश्यकै नभएको दिन विश्वासको मत लिन आउने, सभामुख जीले प्रतिपक्षलाई पनि बोल्न नदिने, संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत प्राप्त गर्ने, यो सबै कुराले अहिलेको सरकार अहिलेको सत्तापक्ष निरंकुशतातर्फ जाँदैछ भन्ने कुराहरू स्थापित भएको छ। म यति आग्रह गर्न चाहन्छु। कानुन मन्त्रीजीले हिजो के भन्नुभएको थियो भने आज गृहमन्त्रीजी बोल्नुहुन्छ, तपाईँहरू आज नबोल्दा पनि हुन्छ, गृहमन्त्रीजीलाई बोल्न दिउँ, उतापट्टि समिति गठन गर्नका लागि निरन्तर छलफल संवाद भइरहेका छ र आज सदनमा गृहमन्त्री बोलिसकेपछि सदन समापन भएपछि रातभरि बसेर भोलि बिहानभरि बसेर संसदीय छानबिन समितिको टिओआर तयार गरौँला भन्नुभएको थियो। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। तर हिजो साँझ हिजो राति उहाँसँग सम्पर्क भएन। आज बिहान एकैचोटि सम्पर्क गरेर के भन्नुभयो भने होइन प्रधानमन्त्रीजीलाई विश्वासको मत दिन सहयोग गर्नु पऱ्यो भन्नु। हामीले उहाँलाई आग्रह गऱ्यौँ, होइन मान्य मन्त्रीजी हाम्रा बिचमा त समितिको टिओआरलाई पूर्णता दिने भन्ने कुरा थियो नि त, खै त्यो कहाँ छ भन्दा त्यो त गर्दै गरौँला भन्नु। त्यसो भएको हुनाले यस्तो ढङ्गले सत्तापक्ष अगाडि गइराखेको छ। हिजो माननीय उप प्रधानमन्त्री र गृहमन्त्रीजीको गैर जिम्मेवार अभिव्यक्ति र आज थप सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिका प्रति नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेका छु, आज नेपाली काङ्ग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे। म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँले त हामीलाई यहाँ बोर्डको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामी पनि गरे हौँ, तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो, बिर्सिनु भयो, हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नुभएको तपाईँलाई शान्तिमा कहिले ल्याएको, कसको नेतृत्वमा आउनुभयो, बिर्सिनुभयो। नेपालको राजनीतिमा तपाईँ र तपाईँको पार्टीलाई शान्तिमा रूपान्तरण गरेर नेपालको एउटा राजनीतिक दलमा स्थापित गराउनका लागि काङ्ग्रेसको सहयोग छैन, काङ्ग्रेसको भूमिका छैन। त्यस कारण यस्तो गैर जिम्मेवारपूर्ण कुरा, भोलिको दिनमा मूल्य चुकाउनु पर्ला, के मूल्य चुकाउनु पर्छ, तपाईँहरू निरङ्कुशतातर्फ जाने, तपाईँहरू गैर जिम्मेवार भएर जाने, यत्रो 73 लाख सहकारीका बचतकर्ताहरूको रकम हिनामिना हुने खतरा छ, धेरैको हिनामिना भइसक्यो, दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, ठगी भइसक्यो, उनीहरूको रकमको सुनिश्चितता छैन, जसको हिनामिना भएको छ उसको फिर्ता गराउने कुनै कार्यक्रम कार्ययोजना छैन, ठगी गर्ने त्यसमा संलग्न भएका मानिसहरूका माथि छानबिन गर्ने कारवाही गर्ने कुनै योजना छैन, कुनै काम छैन, अनि नेपाली काङ्ग्रेसका विरुद्धमा गैर जिम्मेवारपूर्ण ढङ्गले लान्छना लाउने बोल्ने कुरा, म बडो विनम्रतापूर्वक आग्रह गर्छु बन्द गरिदिनुहोस्। धेरै धम्काएर तर्साएर काङ्ग्रेस धम्किने तर्सिने पार्टी होइन, मैले यति मात्रै आग्रह गरेँ। र आज जुन सङ्घीय संसदमा जुन गतिविधिहरू सरकारको पक्षबाट भएको छ यो शोभनीय छैन, यो संसदीय मूल्य मान्यता परम्परा अनुरूप छैन। त्यसो भएको हुनाले यस्ता गतिविधिका विरुद्धमा हामी लडिरहनेछौँ।